आठ होइन त्यो यो दुईटा गरेर आठ हुँदैन गर्नु सक्छ अनि यो दाइको दुईटै मिठोको लागि फेल भएको थियो अनि त्यसको लागि घरमा कमाउने कोही पनि थिएन त्यही भएर अनि म त बाहिर जाने सोच त थिएन अनि त्यही पनि पासपोर्ट चाहिँ दिइरहेको थियो मर्न पाए हुन्थ्यो जस्तो लाग्यो म मर्न त उतिखेरै मर्थेँ म मरेर मेरो दिदीहरूले तिर्नु कसरी दाइहरूले तिर्नु पऱ्यो भनेर मात्र बाहिर जाने क्यान्सल भएपछि मैले दादालाई मैले मेरो किडनी पनि दिएँ अनि अहिले म कमाउन नि सकेँ अब 15 को अब 13 लाख त उहाँलाई नै दिएको हो 2 लाख जति यताउता खर्च भयो अब 30 लाख जति पुग्छ म आफैले दिएको दादाले पनि औषधि खानुपर्छ महिनामा 20-25 हजारको अहिले खाइरहनु भएको छ गाउँघरमा साउहरूले दिनकै माग्न आउँछन् कसैले भन्छ तिम्रो जग्गै मलाई पास दिनुपर्छ भन्छ कसैले त आउँछन् अब गाउँमा गोठ अब दुना भैँसीहरू हुन्छन् हलगोरुहरू हुन्छन् म हलगोरै लगेर लैजान्छु दुना भैँसी लगेर लैजान्छु भन्छन् नि सन्तोष तामाङ कहाँबाट आउनुभयो धादिङ खण्डीवास 3 कोटी तपाईँ चाहिँ वैदेशिक रोजगारीको क्रममा म ठगिएँ भनेर भन्नुभयो होइन कहाँको लागि ट्राई गर्नुभएको थियो कहिले दिनुभएको थियो पैसा कसरी दिनुभएको थियो बताउनुहोस् न न्युजिल्यान्डको लागि हो पैसा चाहिँ जुलाई 9 2018 मा दिएको न्युजिल्यान्डको लागि न्युजिल्यान्ड के कामको लागि भनेर हाउसकिपिङ भन्नुभएको थियो कसलाई दिनुभएको पैसा चाहिँ हरिशचन्द्र पौडेल कहाँको मान्छे हो चाहिँ उहाँ चाहिँ चितवन रत्ननगरपालिका चिन्नुभयो त उहाँलाई उहाँ यसरी नै पहिला चाहिँ भेटघाट भइरहेको थियो हजुर उहाँसँग काठमाडौँमै भेटघाट भएको थियो ए पहिला काठमाडौँ बस्नुभयो हजुर अनि के को क्रममा भेटघाट भएको त उहाँसँग उहाँ विशेष गरी चाहिँ अब हामी सुरुमा चाहिँ एउटा ट्रेनिङ थियो एउटा चर्च लाइनको ट्रेनिङमा चर्चमा चर्चको हजुर ओके चर्चमा चाहिँ उहाँ पनि ट्रेनिङमा भेटेको थियो त्यतिखेरदेखि अनि चिन्दाखेरि चाहिँ कसरी कुरा अगाडि बढ्यो मतलब के हुन्छ भनेर भनेको थियो त्यो बेला के कामको लागि भनेर भनेको त्यो बेला चाहिँ उहाँ अब हामी चर्चको ट्रेनिङ सिद्धेपछि उहाँले चाहिँ अब मेरो नम्बर लिएर जानुभयो रहेछन् अनि जब भूकम्प आयो त्यस पछाडि चाहिँ उहाँले मलाई कल गर्नुभयो यस्तो यस्तो डिमान्ड आएको छ इजरायलको लागि भनेर बोलाउनु भएको खास उहाँले अनि इजरायलको यस्तो यस्तो डिमान्ड आएको छ भाइ तपाईँ एकचोटि मसँग भेट्नुहोस् अनि इजरायलको काम गर्न खोजेको भनेर नै उहाँले मलाई बोलाउनु भएको थियो इजरायलको लागि सुरुमा इजरायलको लागि अनि इजरायल हुँदा कसरी न्युजिल्यान्डमा पुग्यो इजरायल चाहिँ अब इजरायलको लागि हामीले 3 महिना ट्रेनिङ लिनुपर्छ भन्नुभयो ट्रेनिङ पनि लिए इजरायलको लागि केयरगिभरको लागि अनि त्यहाँबाट अब पहिला चाहिँ उहाँले अब सबै काम चाहिँ मैले नै गर्छु हामी सेडिङ मार्फत काम गर्ने भन्नुभयो इजरायलको लागि अनि हामीले ट्रेनिङ पनि लिए अनि ट्रेनिङ सिद्धेपछि अब इजरायलको काम भएन नभएपछि उहाँले हामीलाई फेरि पछि चाहिँ न्युजिल्यान्ड पठाउँछु भन्नुभयो अनि न्युजिल्यान्ड पठाउँछु भन्नुभयो अनि हाउसकिपिङ भनेर पैसा उहाँले युरो 2000 है $2000 हजुर अनि पैसा चाहिँ कति लाग्छ कति भने लागत 15-16 लाख लाग्छ भन्नुभयो दिनुभयो चाहिँ कति तपाईँले 13 लाख चाहिँ दिएको तपाईले एक्लैले 13 लाख दिनुभयो हजुर 13 लाख प्रमाण छ हजुर प्रमाण छ यो कागज चाहिँ विभागतिर गएको कागजहरू हो अब उहाँलाई चाहिँ हामीले यो कागज यो चाहिँ हामीले ग्लोबल आइमी बैङ्कमा हालिदिएको उहाँलाई यो यसमा चाहिँ 6 लाखको छ
हजुर 6 लाखको अनि यो चाहिँ 5 लाखको 6 5 11 लाख भयो अनि 2 लाख चाहिँ ह्यान्ड क्यास दिएको थियो 2 लाख चाहिँ ह्यान्ड क्यास अनि यो चाहिँ उहाँले हामीलाई रिटर्न दिएको चेक चेक चाहिँ कति 13 लाखकै छ 13 लाखकै चेक छ यो अनि तपाईँले यो चेक लिइसकिसकेपछि कहिलेसम्म चाहिँ उहाँ कन्ट्याक्टमा हुनुहुन्छ अब चेक लिइसकेपछि चाहिँ हामीले मैले चाहिँ अब कन्ट्याक्ट गरिरहँदाखेरि उहाँले पैसा दिन्छु भन्नुभएको थियो अनि चेक पनि हामीले मैले चाहिँ 3 चोटिसम्म बोनस गरेँ अनि बोनस गरिसकेपछि चाहिँ अब चेकबाट पनि केही सिप लागेन अब सिप लागेन भनेर उहाँलाई चाहिँ भेटेर हामीले चाहिँ एउटा चाहिँ वकिल राखेर चाहिँ वकिलबाट चाहिँ एउटा कागज बनाएर उहाँले दिनुभएको थियो यो चाहिँ एउटा वकिलको कागज भरपाई गर्नुभएको थियो अनि कागज गराइसकेपछि उहाँले कहिले तिर्छु भनेर भने कागज गराइसकेपछि यो कागज अनुसार चाहिँ उहाँले 3 महिनामा म दिन्छु भाइहरू म 3 महिनामा पैसा दिन्छु भन्नुभएको थियो अनि दिनुभयो अनि त्यसपछि 3 महिना बितेपछि फेरि 3 महिना खालि 3 महिना अनि 3 महिना त्यस्तै 1 महिना कहिले 1 महिना भन्ने त्यस्तै नै सार्दै जाने त्यसरी नै अब उहाँले हामीलाई चाहिँ अब 3 वर्ष 5 महिना चाहिँ बिताउनु 3 वर्ष 5 महिना हजुर अहिले कन्ट्याक्टलेस हुनुहुन्छ अहिले अस्तिसम्म चाहिँ 3 दिन अगाडिसम्म हामीसँग कन्ट्याक्टमा थियो हामीले चाहिँ जसरी भए पनि यो पुस 1 गते भित्रमा चाहिँ तपाईँ हामीलाई कन्ट्याक्टमा आउनुहोस् तपाईँ कन्ट्याक्टमा आयो भने बरु हामी चाहिँ पैसा कमाउन जान्छौँ पैसा पनि दिनु पर्दैन हाम्रो आफ्नो नाममा सारिदिनुहोस् हामी चाहिँ बाहिर कमाउन जान्छु भनेर भन्दा पनि उहाँ चाहिँ अब मान्नु भएनन् अनि उहाँको मोबाइल चाहिँ अहिले स्विच अफ छ 3 दिनदेखि चाहिँ स्विच अफ छ अनि पैसा चाहिँ के तपाईँले आफ्नो पर्सनली थियो कि अथवा ब्याजमा दिनुभयो 13 लाख पैसा हामीले चाहिँ गाउँघरमा चाहिँ ब्याजबाटै लिएर आएको कसरी ब्याजले दिनु अब ब्याज चाहिँ 100 को 3 रुपियाँ 3 रुपियाँ सयबाट आयो हजुर अनि यो त 3 वर्षमा त यो त धेरै भयो नि त ब्याज भने तिरिराख्नु ब्याज त अब 15 को अब 13 लाख त उहाँलाई नै दिएको हो 2 लाख जति यताउता खर्च भयो अब 30 लाख जति पुगिसक्यो अहिले 30 लाख भइसक्यो हजुर 15 लाख लिनु भएको 30 लाख भइसक्यो हजुर कमाउनको लागि ऋण गर्नुभयो अहिले त्यसैले आफूलाई मर्नु न बाँच्नु बनायो हजुर होइन हजुर तपाईँको आँखा रसाइराखेको साउले धेरै टेन्सन दिइरहेछ हो टेन्सन त दिइरहन्छ के भन्छन् साउले मागिरहन्छन् सरले त बित्थामा यो प्रोसेस गरेछु जस्तो लाग्दैछ अहिले आएर चाहिँ हजुर फ्यामिलीले के भन्नुहुन्छ परिवारले फ्यामिलीले त अब पैसा अब के भन्नु फ्यामिलीले पनि अब पैसा खोज्नु अब यसो अब त्यो एजेन्टलाई समात्नु भन्नुहुन्छ अब 30 लाख पैसा कसरी तिर्ने त त्यो ब्याजमाथि ब्याज थपेर त्यति भएको खासै अब गाउँको पैसा हो अब गाउँघरमा अब 3 वर्षमा चाहिँ डबल हुन्छ ए 3 वर्षमा डबल हुन्छ हजुर 100बाट 3 ले 3 वर्षमा डबल हुन्छ अनि माग्नु चाहिँ कति मागिरहेछ त साउले साउ खासै विशेष गरी अब आफ्नो आफन्तहरूले चाहिँ मागेको छैन अब यसो 1-2 जना साउले हजुर घरमा आएर माग्नुहुन्छ नाम भन्नु मेरो युवा वर्मा हो घर चाहिँ सिन्धुली हो अनि त्यो मान्छेलाई कसरी चिन्नुभयो तपाईँले म चाहिँ अब यसै साथीहरूको मार्फतै उसलाई मैले पहिलेदेखि चिनेको ऊ मार्फतै चिनेको हो उसकै थ्रुबाट चाहिँ तपाईँले पनि ट्राई गर्नुभयो हजुर न्युजिल्यान्डै भनेर हजुर कति दिनुभयो क्यास चाहिँ मैले 11.75 दिएको 11,75,000 हजुर त्यो चाहिँ तपाईँले पनि ऋणमै ऋणमै हो ब्याजमै हो ब्याजमै। कसरी दिनुभयो ब्याजमा मेरो 3 को पहिला सुरुमा त 4 को ब्याजले ल्याएको हो अनि पछि चाहिँ अब मैले त्यो 4 को ब्याज तिर्नको लागि 2-3 महिना पछि चाहिँ मैले 3 को ब्याज अहिले चाहिँ 3 को ब्याजले गरिरहेको छु पहिला सुरुमा चाहिँ 4 पुग्यो अहिले मैले ब्याज चाहिँ मैले यताउता गरेर तिरिरहेको छु त्यही 12-13 लाख त्यस्तै पुगेको हो 13 लाख है हजुर त्यस्तै अब मैले हिसाब गरेँ होइन मेरो 11.75 दिएको ब्याज मैले एकताको उनीहरूले पनि 70,000 ब्याज भनेर दियो मलाई रिटर्न अनि धेरै छैन मैले यताउता गरेर तिरिरहेको छु त्यो तिर्नलाई चाहिँ पोसिबल छ कसरी तिरिराख्नु भएको छ? अहिले त त्यो असम्भव भएरै हामी मिडियामा आएको हो अब चाहिँ गर्नुसम्म गरेको हो असम्भव भएरै हो तपाईँहरूले ड्रिम चाहिँ के थियो खास मतलब अब होइन बाहिर गइसकेपछि यस्तो गर्छु उस्तो गर्छु भन्ने एउटा ड्रिम थियो होला नि त होइन ड्रिम त थियो के गर्छु भनेर सोच्नु भएको थियो अब त्यो के गर्छु भन्दा पनि मेरो चाहिँ दाइको 2टा मृगौला फेल भएको थियो
नबोल्नु त्यसको लागि घरमा कमान कोही पनि थिएन। त्यही भएर म त बाहिर जाने सोच त थिएन। अनि त्यही पनि पासपोर्ट चाहिँ बनाइदिइरहेको थियो। अनि म त हस्पिटलमै थिएँ, रेगुलर हस्पिटल दासमा बसिरहेको थिएँ। अनि उहाँले एक्कासी न्युजिल्यान्डको भिसा आयो तिमीहरूको भन्यो। अब भिसा आयो नि पछि त अब जाने भन्ने कुरा भयो घर सल्लाहमा। अनि पछि अब श्रम पनि भयो। अनि अब श्रमै भएपछि त अब भिसा ओरिजिनलै हुन्छ भनेर धेरैजनासँग सोधेरै पैसा दिएको हो ऋण खोजेर। अब पछि श्रम पनि अब त्यस्तो सेटिङमा हुँदो रहेछ थाहा भएन। अनि त्यतिकै अनि क्यान्सल भएपछि सेटिङमै गरेको रहेछ। श्रम गर्ने चाहिँ यहाँ नवराज मिश्रा भन्ने सामाकोसीको हो, गङ्गाबुको। अनि श्रम पनि सेटिङमा हुँदो रहेछ। अनि हामीलाई अब टिकटहरू पनि काटेर लिएर आयो। टिकटै काटेर जानुभन्दा 2 दिन अगाडि चाहिँ मैले पैसा दिएको हो। मैले ऋण खोजेर, मेरो दिदीहरूले ऋण खोजेर दिएको पैसा हो। अनि दिएको। अनि पछि क्यान्सल भयो। क्यान्सल भइसकेपछि चाहिँ मैले सबै देखाएको थियो। हामीले पछि चेक गरेर अनि टिकट लिनुभन्दा जानुभन्दा 2-3 दिन अगाडि मात्र हामीले पैसा दिएको हो। मैले मेरो साथीहरूले पनि 2-3 दिन अगाडि मात्र दिएको हो। सबै अब श्रमै सेटिङमा हुँदो रहेछ त्यो पनि थाहा भएन। अनि पछि त्यतिकै इमिग्रेसन पास भएन भन्थ्यो उनीहरूले चाहिँ। अनि पछि अब दिन्छु पैसा। अब मैले त अब मेरो समस्या घरमा धेरै थियो। दादाको 2टै किडनी फेल भएर हस्पिटलमा भर्ना गरिरहेको थियो। मैले धेरै रोइ कराइ गरेर पैसा रिटर्न माग्दा पनि उनीहरूले चाहिँ मलाई रिटर्न दिएन। अनि अहिले अब 3 वर्ष भयो। 3 वर्षमा 3 वर्ष 5 महिना भयो। अनि त्यसपछि श्रम क्यान्सल, उता बाहिर जानु क्यान्सल भएपछि मैले दादालाई मैले मेरो किडनी पनि दिएँ। अनि अहिले म कमाउन पनि सक्दिनँ। म आफैले दिएको हो। अनि दादाले पनि औषधि खानुपर्छ। महिनामा 20-25 हजार कहिले खाइरहनु भएको छ। अनि ऋण दादाको उपचार गरिदिएको ऋण छ टन्नै। अनि यता मेरो ऋण उति छ। हजुर म अब अहिले दादाले पनि गर्नु भएको छ गर्न त। अब त्यही पनि अब हाम्रो कमाइले कमाउनु त अहिले म पनि अलिअलि कमाउँछु। त्यो 10-15 हजार कमाइले काठमाडौँको ठाउँमा बस्नु पऱ्यो यताउता, त्यही पुग्दैन। अनि ऋण तिर्ने उपाय नै छैन। लगभग 10 लाख जति खर्च भयो। हजुर जग्गा जमिन थियो। अलिअलि दादाको उपचार, दादालाई 1 वर्ष हस्पिटलमै भर्ना गर्नु पर्यो अपरेसन हुँदा अगाडि। अनि अलिअलि बेच्यो। अलिअलि अब अरू बाँकी ब्याङ्कमै छ। हजुर हजुर बुवा हुनुहुन्न, मम्मी हुनुहुन्छ। होइन दादा पनि हुनुहुन्छ, भाइ छ एउटा, भाइले पनि गर्छ। पऱ्यो अब दादाको थ्रोबाट गरेको ऋण, दादाको उपचार गर्दा पुरो ऋण भएको थियो। दादाले अलिअलि कमाएको त्यही अब ऋण अब घटाउँदैछ। अनि मेरो यता बढिराखेको छ। अनि अब दिनकै अब साउहरूले फोन गर्छन्, पैसा चाहियो भन्छन्। मर्न पाए हुन्थ्यो जस्तो लाग्यो। म मर्न त धेरै मर्थेँ। म मरेर मेरो दिदीहरूले तिर्नुपर्छ, दाइहरूले तिर्नुपर्छ।
जस्तो समस्या भएर विदेशी खोज्दाखेरि आज एउटा दलालको हप्तामा पर्दाखेरि उसको स्वार्थ त पुरा भयो होला, उसले त रमाइलो गर्यो होला, तर यो चेलीको मात्रै बिग्रेको छ। कुन अवस्थामा अहिले यहाँनिर बसिराख्नु भएको छ? 3 वर्षदेखि यो पीडामा उहाँ यसरी झिल्नुको मेन कारण भनेको दलाल हो। र यस्तो व्यक्ति जो व्यक्तिले यस्तो धेरैजना चेलीहरूलाई उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हुन्छ। यो व्यक्तिलाई चाहिँ कहीँ तपाईँले देख्नुभयो भने प्लिज तपाईँले हामीलाई अथवा पीडितलाई अथवा प्रहरी प्रशासनलाई कन्ट्याक्ट गरिदिनु होला। त्यो उहाँको फोटो चाहिँ सो गर्नु त। मसँग भिडियो छ पैसा यही मान्छे होइन, नाम के हो उसको अरे? हरिश्चन्द्र पौडेल। हरिश्चन्द्र पौडेल घर कहाँ हो? चितवन रत्न नगरपालिका चितवनको होइन, चितवनको है। तपाईँले पैसा दिएको चाहिँ के भिडियो राख्नु भएको छ? प्ले गर्नुहोस् त तपाईँको भिडियो। अस्ति 2 लाख रुपियाँ दिएको छ है, त्यसले हजुरलाई ल्याइदिए होइन? अस्ति 2 लाख? अङ्कलले ल्याइदिनु 3 लाख। 8 होइन त्यो यो 2टा गरेर 8 लाख हुन्छ होइन? गर्नुहोस् न अङ्कल। अनि यो 50,000 पैसा 60 भनेको कति छ त्यो? 50,000 छ। त्यहाँ 25,000 छ। कति त्यहाँ कति भयो? 6 अनि त्यो 50 त्यो 50 अनि 60 पैसा यहाँ छ। साढे कति भयो अहिलेसम्म? 650 6.5 भयो त्यो। यो 50 नसाट्ने हो? त्यो गर्नु के त 3 लाख 3.5 लाख र 2.5 लाखले 6 लाख। हामीले 3 महिनाभित्र पठाइसक्छु भनेको थियो। अब 3 महिनाभित्र श्रम पनि गरेको, अब पठाएन उनीहरूले। अब थुप्रो भयो किनकि मैले उसलाई पहिल्यै एकचोटि मिडिया लिएर आउँछु भनेर मैले गरेको थिएँ, फोन गरेको थिएँ। त्यहाँदेखि मसँग कन्ट्याक्ट छैन। अनि उसको बुढी चाहिँ मसँग कन्ट्याक्ट हुन्थ्यो, जेठी कान्छी बुढी के अरे नाम? ज्ञानु जैसी। यो बागलुङ जिल्ला देवीस्थान 6 बस्ने 37 वर्षको ज्ञानु कुमारी जैसी भन्ने ऊ चाहिँ मसँग कन्ट्याक्टमा बस्थ्यो। जहिले उसले चेपारो घस्ने, म दिन्छु, हप्ता दिन 15 दिन भन्ने, त्यस्तो गर्दा गर्दै आजसम्म मैले उसलाई चुप लाएर बसेँ। अब दिन्छ होला, अब सबैको समस्या हुन्छ भनेर म सहेर बसेँ। तर अस्ति अब हाम्रो एकजना चितवनको साथी पनि फस्नु भएको छ, उहाँ पनि हामीसँगै फस्नु भएको छ। अनि उहाँले त्यहाँ हामीलाई उसको घरमा बोलाएपछि चाहिँ होला हामी पनि अब गरिबै होला, उसलाई पनि फसाइदिएको होला भनेर सोध्थ्यौँ। तर त्यो होइन रहेछ। उनीहरूको चाहिँ चितवनमा घर जग्गा जमिन गाडी सबै कुराहरू रहेछ। अनि त्यसपछि हामी चाहिँ यहाँ आएर अनि त्यसपछि चाहिँ यिनीहरू चाहिँ सुख पाएर हामीलाई चाहिँ यति धेरै तडपाएर चाहिँ यिनीहरू यस्तो सुखमा बसेर मोज गर्ने भनेर अनि अहिले चाहिँ हामी मिडियामा आएको हो। खास सबै छ 32 कट्ठा जग्गा भेटेन। हामी जाने यो टाडी के अरे घ्यावाली भन्ने ठाउँमा 32 कट्ठा जग्गा छ। अनि त्यहाँबाट घर पनि छ, एकदमै राम्रो घर पनि त्यस्तै राम्रो रहेछ। मेरो नाम शङ्कर गुरुङ, धादिङ जिल्ला खनिवास गाउँपालिका वडा नम्बर 3 हो। हामी चाहिँ उहाँ पीडित सन्तोष तामाङ र म चाहिँ एउटै गाउँको। हजुर अब खास उहाँको मार्फतबाट चिने हो। खास त उहाँले अघि नै सेम स्टोरी जस्तै उहाँले पहिला चिन्नु भएको रहेछन्। पछि अब भूकम्प गएपछि अब हामी नि अब देशमा त्यस्तै बेरोजगार चलिरहेको छ, विदेशतिर जाउँ भन्ने कुरो भयो। आएर हामीले त्यो केयर गिभरको ट्रेनिङ नि गऱ्यो 3 महिना जति इजरायलको लागि। त्यसपछि इजरायलको बाटो बन्द भयो। अब इजरायल नहुने भयो भनेर चाहिँ यही हाम्रै यो एजेन्ट हरिश्चन्द्र पौडेलले चाहिँ अब इजरायल बन्द भयो, अब तिमीहरू अर्को ठाउँमा ट्राई गर्दा हुन्छ भन्ने कुरो गर्नुभयो। अनि हाम्रो पासपोर्ट उहाँकै हातमा थियो।
त्यसपछि लगातार हामीले खास त्यसको बिचमा पनि उहाँले केही रिजल्ट दिनु भएन। पछि 20तिर एकचोटि के भन्नु भने स्विजरल्यान्ड फिनल्यान्डतिर पठाउँछु के भन्नुभएको थियो। उहाँ चाहिँ त्यति बेला यो बालुवाटारको वाइजमेन पदमा बस्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ त्यो काम नि भएन। पछि 81 अब फेरि न्युजिल्यान्डको काम भयो भन्नुभयो। अब हामी त गाउँमा बसेको मान्छे, अब गाउँबाट बोलाउनु भयो उहाँले, आएर यसो कन्ट्राक्ट पेपर हेरेँ, साइन पनि गरेँ, तिमीहरूको काम तुरुन्त हुन्छ भन्नुभयो। ल ठिकै छ नि, काम भयो भने ठिकै छ नि भन्ने कुरो नि गरे। हामीले नि त्यसै सोचेँ, ल राम्रो भयो भने राम्रै होला नि। कन्ट्राक्ट पेपर साइन गरेँ। अब फेरि पछि अब यो श्रमको लागि भन्नुभयो, श्रम नै गरेँ। श्रम चाहिँ हामीले 2018 जुन 27 गते श्रम गरे हो। अनि त्यसपछि श्रम गर्नुभन्दा अगाडि त मैले पैसा दिएको थिएन। श्रम गरिसकेपछि प्रायः सबैसँग बुझ्दाखेरि श्रममा तिमी आफै गएर गरेपछि श्रमको काम भएपछि त त्यस्तो साह्रो त नहोला नि, मान्छे नठकिला भन्ने कुरो भयो। त्यसपछि मैले चाहिँ पैसा चाहिँ 3 चोटि गरेर हालिदिएको। 3 चोटि गरेर हालिदिएको। सुरुमा चाहिँ मैले श्रम गरिसकेपछिको 3 दिन जुलाई 1 तारिकमा चाहिँ 2 लाख हालिदिएँ। त्यसपछि चाहिँ टिकट कन्फर्म भयो भन्नुभयो। टिकट 15 तारिकको थियो। मैले दोस्रो पैसा चाहिँ यो 5 लाखको जुलाई 9मा हालिदिएको। पछि चाहिँ अब फेरि अब 15 भयो। अब सन्डेको फ्लाइट थियो। अनि त्यही 13मा शुक्रबारको दिन चाहिँ 13 जुलाईमा चाहिँ फेरि 6 लाख हालिदिएँ। टोटल गरेर मैले त 13 लाख हालिदिएँ हो। पहिला उहाँलाई खर्च छैन भनेर कहिले काहीँ माग्नुहुन्थ्यो, त्यो गरेर कहिले 10,000 ह्यान्ड क्यास पनि दिएँ हो उहाँलाई त मैले त। अनि त्यसपछि त हामीले शुक्रबार पैसा दिएँ। त्यसपछि लगातार अब हाम्रो त आइतबार हामी त अब फ्लाइट हुनु पऱ्यो भने बिहानतिर फोन गरेको, फ्लाइटै क्यान्सल गर्दैछ। अब के भएर क्यान्सल भयो, कसरी क्यान्सल भयो त्यो त अब उहाँहरूले जान्नुहुन्छ होला। अब खास त फेरि त्यसपछि हामी लगातार अब भनेको पठाउँछु भन्नुभयो। फेरि यो आजको फ्लाइट पो क्यान्सल भयो त फेरि पठाउँछु भनेर हामीले त्यतिकै रोक्यौँ। त्यस्तै 1.5 महिना 2 महिना जति त तिमीहरूको फ्लाइट हुन्छ, जसरी भए पनि हुन्छ भन्ने कुरो गर्नुभयो। त्यसपछि पठाउनु भएन। पछि चाहिँ अब उहाँहरूले त्यस्तै कहानी सुनाउनुहुन्थ्यो, कहिले पठाउँछ ल यो काम नभए पनि अन्त पठाउँछ तिमीहरूको। होइन, उहाँहरूको त अब सबैको त हामी लेनदेन हरिश्चन्द्रसँग हो काम गर्नुभयो। अब राकेटै छ, उनीहरूको टिमै छ। पैसा चाहिँ हरिश्चन्द्रलाई दिएको हो, तर हामीसँग गर्ने, हामीलाई कुरा गर्ने, हामीसँग भेट्ने, पछि फ्लाइट हुन्छ भनेर भेट्न आउने, हामीलाई फकाउनु चाहिँ त्यहाँ धेरैजना थियो। कन्ट्याक्टमा एकजना चाहिँ उता कता कता बस्छ त्यो जीवन थापा मगर भन्थ्यो। उहाँको घर चाहिँ कहाँ भन्थ्यो है? यो उहाँको घर चाहिँ पुरानो लमजुङ हो। खास त यो काम बिग्रिएपछि मात्र भेट्यो हो। खास जीवन थापा मगर मेन मान्छे त उहाँ रहेछन् होइन। उहाँ चाहिँ यता लमजुङको हो रहेछन्। उहाँ फिलिपिनतिर बस्नु हुँदो रहेछन्। पछि चाहिँ के भयो भने हाम्रो फ्लाइट क्यान्सल भएपछि हामीले धेरै अब कराउन थालेपछि उहाँ फिलिपिनबाट आफै आएर काम मैले गरे हो, अब मैले नै पठाउँछु भनेर चाहिँ उहाँले कुरो गर्नुभएको थियो। पछि चाहिँ भेट्या हो जीवन थापा मेन काम गर्ने चाहिँ। यता अफिसियल्ली काम गर्नेहरू यो पछि चाहिँ काम गरेको चाहिँ यो हामी इन्डिभिजुअल त इन्डिभिजुअलै हो, तर पनि अफिसमा चाहिँ अब जे होस् हरिश्चन्द्रको एजेन्टबाट अफिसियल्ली काम गर्नेहरू चाहिँ यही एलियन ग्रुप भन्ने चाहिँ यो सामुसी टाउन प्लानिङमा छन्। त्यसभित्र नि छन् आरसी भन्ने होइन, उहाँ अफिसको काम सम्हाल्नुहुन्थ्यो। यो बाहिरको यो टिकट काट्ने, यो श्रम गर्नेहरू चाहिँ नवराज मिश्र भन्ने उहाँ चाहिँ अहिले यो गङ्गाबु बसपाकमा गेस्ट हाउस चलाएर बस्नु भएको छ। हाम्रो मेन एजेन्ट चाहिँ यही हरिश्चन्द्र बुढो। त्यसपछि हामीले बारम्बार पैसा मागे, दिन्छु भन्नुभयो। पहिला चेक काट्नुभयो। चेक काटेपछि के भयो भने एकजना साथीले त्यो चेक बाउन्स पनि उहाँ जेलमा नि हालिदिनु भयो 7 महिना। अब के भन्नुभयो भनेदेखि
अब उहाँको यो कान्छी श्रीमती उहाँहरूले अघि भन्नु कान्छी श्रीमती हो कि के हो अब त्यो एकजना दिदी हुनुहुन्छ नि ज्ञानकुमारी जैसी भन्ने अनि उहाँले चाहिँ के भन्नु भनेदेखि अङ्कललाई निक्लिनु दिनुहोस् तपाईँहरूको पैसा दिन्छौँ जसरी भए पनि तपाईँहरू केस नथप्नु भन्यो अब हामी त ब्याजमा लिएको मान्छे पैसाको माया लाग्छ नि त अब मान्छेभित्र हजुर पैसा त ब्याजमा त्यही 3 रुपियाँ हो गाउँमा चलेको अब फेरि त हामीलाई त पैसा पाओस् भन्ने हाम्रो त मान्छे भित्र बसेर नै के भयो भने हामीलाई पैसा पाएपछि त अब अरूलाई किन दुःख दिइरहनु पहिला भन्दा आफूलाई पैसा पायो भने राम्रो भन्ने अनि पछि त पैसा त्यही हो एक हप्तामा दिन्छु भन्नु कहिले कल गरेँ डाइरेक्ट त्यो बाहिरको त्यो अघि जीवन थापा भनेको थियो नि त्यो जीवन थापासँग अनलाइनमा कुरा गरिदिने त्यहाँ जीवन थापाले नि पठाउँछु ल 3 दिनमा पठाउँछु भाइहरू तिमीहरूको पैसा 3 दिनमा भन्नुभयो हैन त्यसरी नै अब झुलाउँदै जानुभयो उहाँहरूले झुलाउँदै जाँदाखेरि आज त 3 वर्ष 5 महिना भइसक्यो आजसम्म खै उहाँहरूले दिन्छु त भन्नुहुन्छ नि अब मान्छे भेटौँ के गर्ने कसो गर्ने भन्दाखेरि हामीले राम्रै मुखले भने हो उहाँहरूलाई अहिलेसम्म नराम्रो मुख हामीले केही पनि भनेको छैन हामीले त पहिला त के भने उहाँहरूलाई त राम्रो सल्लाह दिए हो तपाईँ पैसा दिन सक्नुहुन्न भन्नु कि हाम्रो बरु यसरी टाइम चाहिँ लस नगरिदिनु हामी कुनै ठाउँमा जाउँला होइन हाम्रो अब कमाउने टाइम भनेको आउँदैन फर्केर पैसा त कमाउन सकिएला बरु हामी चाहिँ विदेश पनि जान्छ भन्ने उहाँहरू त्यही पनि दिन्छु क्या भाइ त्यस्तो होइन 2-3 दिनभित्र दिन्छु 3 दिन्छु भने पछि त अब लास्टमा त केही भएन प्रशासनतिर नै गए विभागमा मुद्दा हाल्दिए 2077-10 चाहिँ पछि लास्टै भएपछि 8-10 गते त्यसमा मुद्दा हाल्दिए मुद्दा 32 रोजगारमा मुद्दा हाल्दिए उहाँको अब उहाँलाई भनेपछि अब 32 रोजगारमा हाल्दाखेरि अब प्रशासनमा पुगेका छन् प्रशासनबाट रिप्लाई आएको छैनन् भन्नुभयो हामी त्यसो भएर हिजो अस्तितिर चितवनतिर नै पुगे प्रशासनले किन रिप्लाई नहोला कि त्यो मुद्दाको फाइल साइलै पुगेको छैन कि भनेर चाहिँ हामी चाहिँ यो हरिश्चन्द्रको गाउँमा त्यही इलाका प्रहरी टाँडीमा चाहिँ गएर बुझेँ मुद्दा चाहिँ आएको छ भन्नुभयो उहाँको प्रशासनको मान्छेहरूले अनि त उहाँहरूले के भन्नु भने हामी बारम्बार गएर हेरिरहेछौँ मान्छे भेट्टा छैनन् अब के गर्ने बरु तपाईँ सक्नुहुन्छ भने तपाईँहरू नै यसो पछि लाग्नु न यसो तपाईँहरूले नै खोजी हेर्नु भन्नुभयो अब उहाँ अहिले चाहिँ कन्ट्याक्ट नभएको चाहिँ अहिले जो 5-6 दिन जस्तै भयो जति भयो पहिला कन्ट्याक्ट त हुन्थ्यो तर भेटौँ भन्दा उहाँ मान्नुहुन्न थियो भनेपछि तपाईहरु 3 जना मात्रै हो कि अरु पनि हुनुहुन्छ उहाँबाट ठगिनु भएको ठगी भएको अझै छन् एकजना चाहिँ पहिले चेक बाउन्स गरेर उहाँ चाहिँ त्यो के उहाँको बुढीको उसँग डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया जानुभयो एकजना अझै चितवनमा हुनुहुन्छ उहाँको जे होस् यो हरिश्चन्द्र पौडेलकै गाउँले छिमेकी उहाँ सुमन पुडा सैनी भन्ने कि सुमन पुडा सैनी अनि एकजना दिदी हुनुहुन्छ यता बुटोलतिरको त्यो दिदीको नि उहाँहरूको अलिक कमै छ होला हामी चाहिँ पहिलो लट भनेर हामीलाई चाहिँ पैसा उठाउन भ्याइयो अब उहाँ दिदीहरूको चाहिँ श्रम नै भएको हो उहाँ दिदीहरूले श्रम गर्ने बेलामा चाहिँ 2 लाख दिनु भयो अरे एकजना दिदीले चाहिँ भन्नुभएको छ अब यहाँ बुटोलको दिदी हुनुहुन्छ अनि त्यहाँनिर उसको छिमेकी भनिसकेपछि त त्यही चितवनमै उसको घर त्यत्रो जग्गाहरू रहेछ त उसले त्यहाँ गएर भेट्दैन रहेछ त अब बारम्बार जाँदाखेरि अब कहिलेकाहीँ यो अब हरिश्चन्द्र बुढो प्राय काठमाडौँतिर बस्दो रहेछ घरमा नि अब त्यही हो अब हरिश्चन्द्रको बुढी र बुहारी मात्र बस्दो रहेछन् अब केटा मान्छे गएर केटी मान्छेले अब लेनदेन अब हरिश्चन्द्रसँग अब मान्छे चाहिँ गए पनि घरमा भेटेको छैन हामी जाँदा नि भेटेनन् घरमा गए उहाँको बुढी र बुहारी रहेछ उहाँहरूले चाहिँ के भन्नु भनेदेखि अब त उहाँको र मेरो नातै छैन जस्तो नातै छैन डिभोर्सै भयो अब उहाँको सम्पत्ति छुटेर लानुभएको हामीले अब तपाईँहरूको यत्रो सम्पत्ति रहेछ ला जे भए पनि नभए पनि हामीलाई त पैसा तपाईँहरूले दिनुभए पनि हुन्थ्यो हामी नि अलिकति पीडामै छौँ ब्याजमा लिएको पैसा भन्दाखेरि उहाँहरूले के भन्नु भनेदेखि उहाँसँग त
मेरो त पहिल्यै अब सम्बन्ध विच्छेद भयो भन्ने कुरो गर्नुभयो क्या उहाँको बुढीले चाहिँ 70 सालमा भएको हो भन्ने कुरो गर्नुभयो। यसो छरछिमेकीसँग बुझ्दाखेरि चाहिँ उहाँहरू त्यस्तै हो, अब छरछिमेकीले चाहिँ उहाँहरू त्यस्तै हो, त्यो गफ त्यो कुरो मिलाएको मात्र होला भन्ने कुरो चाहिँ गरौँ। त्यो तपाईँसँग भएको कागजहरू के हो त्यो देखाउनुहोस् त। मेरो यो चाहिँ पैसा दिएको रसी, पैसा 3 चोटि गरेर 2 लाख। अनि यो चाहिँ उहाँले पछि चाहिँ पैसा नदिएपछि अब वकिल राखेर कागज बनाउँदा 3 महिनामा पैसा दिन्छु भन्नुभयो। 3 महिनामा पनि दिएन। पछि अब पर्खी अब पैसा दिन्छ कि हामीलाई, यो अब ऋणमा लिएको पैसा उहाँलाई जेल हाल्नुभन्दा नि त पैसा फिर्ता पायो भने त हामीलाई त्यही सजिलो हुन्छ भन्ने कुरोमा चाहिँ हामी यसरी खास ढिलो भएको हो। यो चाहिँ अब न्युजिल्यान्ड पठाउँछु भनेको त्यो स्ट्याम्प भिसा पासपोर्ट नै लगाएको। यो पेपर चाहिँ अब श्रमको पेपर, श्रमको स्ट्याम्प, श्रमको पेपर। अनि हामीले कहीँ श्रम नक्कली गऱ्यो कि भनेर अनलाइनमा चेक गर्दा निस्केको यो मोबाइलको स्क्रिनसट। यो चाहिँ उहाँहरूले हामीलाई पठाइदिन्छु भन्नुभयो। त्यो टिकट 15 जुलाईको टिकट हो, 15 जुलाई 2018 को टिकट। अब यो चाहिँ उहाँको नागरिकताको फोटोकपी। यो हरिश्चन्द्र पौडेल, चितवन जिल्ला रत्ननगर नगरपालिका 12 घेगौली भन्ने ठाउँमा बस्नुभयो। उहाँको घर रहेछ। अस्ति हामी पुगेर आयौँ। अर्को त्यति नै हो खास। हजुर के भन्न चाहनुहुन्छ त तपाईँ? उहाँलाई चाहिँ हामीले चाहिँ के भनेको पहिले अस्तिदेखि भनेको हामीलाई उहाँलाई केही नराम्रो गर्ने, त्यो नराम्रो के अरे थाउट लिएर उहाँले चाहिँ हामीले केही पनि सोचेको नि छैनन्। केही भन्न नि अब भनिदिने होला सायद। हामीले चाहिँ अब जो पैसा मात्र फिर्ता दिनुहोस् तपाईँ, हामीलाई कन्ट्याक्टमा हुनुहोस्, पैसा मात्र फिर्ता दिनुहोस्। तपाईँ अझै तपाईँलाई अझै टाइम दिन्छौँ। बरु ब्याज नभए पनि साउ भयो भने फिर्ता दिनुहोस्। हामीलाई त गाह्रो भइरहेछ। गाउँघरमा साउहरूले दिनकै माग्न आउँछन्। कसैले भन्छ तिम्रो जग्गै मलाई पास दिनुपर्छ भन्छ। कसैले त आउँछन् अब गाउँमा गोठ अब दुना भैँसीहरू हुन्छन्, हलगोरुहरू हुन्छन्। म हलगोरै लगेर लैजान्छु, दुना भैँसी लगेर लैजान्छु भन्छन्। दुःख सबैको छन्, आफ्नो पिर छन्। उहाँको छुट्टै होला, मेरो छुट्टै छ त।